केन्द्रीय अधिवेशनतर्फ केन्द्रित हुँदै गर्दाखेरि देशभरिबाट प्रतिनिधिहरू आउने क्रम सुरु भएको छ। केन्द्रीय अधिवेशनका लागि यसको व्यवस्थापकीय काममा अहिले हामी व्यस्त भएर लागेका छौँ। आवासको व्यवस्थापन गर्ने विषय, खाद्यान्नको व्यवस्थापन गर्ने विषय, प्रचार प्रसारलाई व्यवस्थित गर्ने विषय, स्वास्थ्यसँग सम्बन्धित अन्य व्यवस्थापन गर्ने विषय, यी समग्र विषयहरूको सन्दर्भमा हिजो मात्रै हामीले बसेर पार्टी केन्द्रीय कार्यालयमा पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा विभिन्न संयोजकहरूले छलफल गऱ्यौँ। आज अहिले आइपुगे पछाडि चाहिँ आजको दिनबाट चाहिँ काठमाडौँको यो महाधिवेशन स्थल केन्द्रित प्रचारको क्रम पनि सुरु गरेका छौँ। त्यस क्रममा चाहिँ प्रचार समितिको संयोजकको नाताले यो स्वागतद्वार र चाहिँ श्रृङ्गारको संयोजक नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाका सचिव गोविन्द पुडासैनीलाई नेपाली काङ्ग्रेस पार्टीको 4 तारे झण्डा र चुनाव चिन्ह रुख अङ्कित झण्डा चाहिँ हस्तान्तरण गरेर त्यो अभियान पनि आजबाट सुरु भएको छ। अब हामी बाहिर सार्वजनिक रूपमा देखिने ढङ्गको प्रचारात्मक कुरा पनि, आन्तरिक रूपमा गर्नुपर्ने व्यवस्थापनका कुरा पनि, यी दुईटै कुरामा गम्भीरतापूर्वक अधिवेशनमा हामी केन्द्रित भएका छौँ। स्वास्थ्य समितिका संयोजक मोहन बहादुर बस्नेत हुनुहुन्छ। उहाँले हिजोको बैठकमा पेश गर्दै गर्दा पनि ओमिक्रोन जे आइसक्यो, त्यसको बढ्दो खतरा पूर्ववत त तपाईँको कोरोनाको छँदै थियो, त्यसलाई दृष्टिगत गरेर चाहिँ तपाईँको सेनिटाइजरहरूको व्यवस्थापन, मास्कलाई अनिवार्य गर्ने व्यवस्था, फिल्डमै तपाईँको चाहिँ एन्टिजेन चेक गर्ने व्यवस्था, अन्य सुरक्षाका लागि, स्वास्थ्यका लागि अन्य प्रकारका रोगहरूको सन्दर्भमा पनि हेल्थ डेस्क, यी सबै कुराहरूको व्यवस्थापन गरिएको छ। नेपाली काङ्ग्रेस पार्टीको यो अधिवेशनमा निर्वाचनको सन्दर्भमा तपाईँले भनेको सन्दर्भमा चाहिँ यद्यपि हामीले हिजोको बैठकमा सूचना सञ्चार तथा प्रसार विभागले पहिले नै निर्माण गरेर तयारी गरेको डिजिटल भोटिङको विषय पनि प्रवेश गराएका छौँ। यद्यपि त्यसको लागि अब समय कम भयो, त्यसको डेमोन्स्ट्रेसन गर्ने, त्यसको विश्वसनीयता परीक्षण गर्ने, त्यसको विषयलाई समय कम भयो हैन। तर अर्को सँगैमा निर्वाचन समितिका साथीहरूले, निर्वाचन समितिका संयोजक अधिवक्ता गोपालकृष्ण घिमिरे र अरू साथीहरूले चाहिँ प्रस्तुत गर्नुभए बमोजिम चाहिँ भोटिङ मेसिनको प्रयोग गरौँ भन्ने प्रस्ताव पनि छ। अब हामी पदाधिकारीको बैठक र सम्भवतः केन्द्रीय समितिको बैठक बस्छौँ र यो विषयमा भोलि पर्सिभित्रमा यसबारेमा हामी टुङ्गोमा पुग्छौँ। त्यो टुङ्गोमा पुग्ने प्रविधि मार्फतको विषय एउटा रह्यो। त्यो नपुग्दै गर्दाखेरि चाहिँ अहिले हामी म्यानुअल्ली भोटिङ गर्ने जे व्यवस्था हो त्यसलाई व्यवस्थित गर्ने कुरामा पनि साथीहरू लाग्नु भएको छ। 1000 भन्दा बढी ब्यालेट बक्सहरू मैदानमा हुन्छन्, 293 भन्दा बढी स्पटमा चाहिँ पोइन्टबाट चाहिँ मत व्यक्त गर्ने व्यवस्था छ। 29 वटा मतपत्र हुन्छ र मतदाताले, पार्टीको महाधिवेशन प्रतिनिधिले पहिलो पटक गएर सुरुमा सभापतिको मतपत्र लिनुहुन्छ। सभापतिको मतपत्र लिइसकेर उहाँले सभापतिको मत व्यक्त गरेर खसाल्नुहुन्छ, त्यसपछि उपसभापतिको लिनुहुन्छ, फेरि उहाँले मत खसाल्नुहुन्छ, फेरि त्यसपछि महामन्त्री, त्यसपछि सदस्यहरूको गरेर जान्छ। तपाईँले भने जस्तै करिबन 1 घण्टा, झन्डै 1 घण्टा चाहिँ मत व्यक्त गर्न लाग्ने चाहिँ परिस्थिति देखिएको छ। हामीले प्रविधि मार्फतको व्यवस्थापन गर्न सक्यौँ भने त्योभन्दा छिटो हुन्छ र त्यसले चाहिँ कम्तीमा मतगणनाको प्रक्रियालाई पनि छिटो छरितो बन्छ भन्नेमा हामी ढुक्क नै छौँ। तर अहिलेलाई जाँदै गर्दा जे व्यवस्था छ त्यो व्यवस्थामा जाँदै गर्दा मतगणनामा पनि अलिक समय लाग्ने, मतदानमा पनि अलिक समय लाग्ने स्थिति छ। अब खास गरी 46 सालको परिवर्तन पछाडि नेपाली काङ्ग्रेस पार्टी या अन्य राजनीतिक दल जसले हामीले महाधिवेशनहरू आयोजना गऱ्यौँ, ती प्रत्येक महाधिवेशनहरूमा चाहिँ नीतिको विषयमा छलफल हुँदै नभएको होइन, छलफलहरू चाहिँ हुने, तर नीतिको विषयमा छलफल हुँदै गरेको विषयभन्दा अलिकति प्रधान विषय चाहिँ नेतृत्व चयनमा केन्द्रित हुने रहिआयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीभित्र अलि अगाडिदेखि नै हामी के कुरामा बहसमा थियौँ भने नेपाली काङ्ग्रेसलाई रूपान्तरित र आधुनिक बनाउने हो भने नेपाली काङ्ग्रेस मात्रै होइन, अन्य राजनीतिक दल पनि आधुनिक रूपान्तरित बन्दै जाँदाखेरि चाहिँ नीति अधिवेशन र नेतृत्व अधिवेशन फरक गर्नुपर्छ भन्ने हाम्रा प्रस्तावहरू थिए। त्यो प्रस्तावको क्रममा यसपटक पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पदाधिकारी बैठकमै प्रस्ताव के राख्नुभयो भने यो अधिवेशन 14औं अधिवेशन जे हुँदैछ यसलाई नेतृत्व अधिवेशनमा परिणत गरौँ सम्पूर्ण रूपले, र नीति अधिवेशनको रूपमा चाहिँ यस पछाडि केन्द्रीय कार्य समितिलाई महाधिवेशनले अधिकार ह्यान्डओभर गरेर नीति अधिवेशनको रूपमा अर्को अधिवेशनबाट चाहिँ काङ्ग्रेसको विधानको सन्दर्भमा, काङ्ग्रेसको चाहिँ नीतिको कार्यक्रमको सन्दर्भमा टुङ्गो गरौँ भनेर प्रस्ताव गर्नुभयो। त्यसकारण यसलाई छुट्याइसके पछाडि नेपाली काङ्ग्रेस पार्टीको यो महाधिवेशनमा नीतिको बारेमा किन छलफल भइरहेको छैन भन्ने विषय मलाई लाग्छ अब सान्दर्भिक रहेन। किनभने काङ्ग्रेसले नीतिको सन्दर्भ सर्लक्कै छुट्याइसकेपछि त हामी जे गर्दैछौँ त्यसैमा बढी केन्द्रित हुन्छौँ। नेतृत्व चयनमै केन्द्रित हुने भनेर सेपरेट गरिसकेपछि नेतृत्व चयनमै केन्द्रित हुन्छौँ। नीति अधिवेशनमा फेरि गइसकेपछि हामी नेतृत्व चयनको विषयमा जाँदै जाँदैनौँ। त्यसमा फेरि कस्तो नीति, कस्तो विधानको
थप परिमार्जन, कस्तो कार्यक्रम, अब देशका लागि काङ्ग्रेसको भिजन के, यी समग्र विषय त्यहाँनिर आउनेछन्। यद्यपि नेपाली काङ्ग्रेस पार्टीको यो 14औं महाधिवेशनमा नीति र नेतृत्वको विषयलाई छुट्याउनुभन्दा पूर्व हामी कतिपयले चाहिँ व्यक्तिगत रूपमा सही पार्टीमा रूपान्तरणको, दलमा रूपान्तरण, देश रूपान्तरणको अनिवार्य शर्त म आफैले राखेको एउटा 42 बुँदाको अवधारणा छ। त्यस्तै गरेर 24 बुँदाको अर्को अवधारणा चाहिँ हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन भन्ने अवधारणा छ। विभिन्न नेतृत्व पङ्क्तिका साथीहरूले, मभन्दा अग्रजहरूले, मेरा समकालीन साथीहरूले, पछाडिका साथीहरूले विभिन्न डकुमेन्टहरू चाहिँ काङ्ग्रेस रूपान्तरणको लागि, देश रूपान्तरणका लागि, समाज रूपान्तरणका लागि जे राख्नु भएको छ, यी सबै विषयहरू अहिले केन्द्रीय महाधिवेशनको विषयवस्तु नभने पनि व्यक्तिगत रूपमा राखिएका विषयहरूले पनि जे प्रभाव दिन्छन्, जे तरङ्ग दिन्छन्, जे समग्रतामा त्यसले गुदी चाहिँ सम्प्रेषण गर्न खोजेका छन्, त्यो चाहिँ आगामी नीति अधिवेशनको विषयवस्तु बन्छ। त्यसकारण मैले के देशभरिका साथीहरूलाई, शुभचिन्तकहरूलाई, शुभेच्छुकहरूलाई आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीको यो महाधिवेशन सम्पूर्ण रूपले नेतृत्व चयनमा पूर्व घोषणा बमोजिमै केन्द्रित हुँदैछ। हामीले नीति अधिवेशन भनेर जे छुट्याएका छौँ त्यसमा व्यवस्थित रूपमा हामी जान्छौँ। तर यसो भनिरहँदै गर्दा यो अधिवेशनमा के कुनै पनि प्रतिवेदन लिखित रूपमा आउँदै छैन त भन्ने त्यो पनि होइन। दुईवटा लिखित प्रतिवेदन हुनेछन्। एउटा पार्टीको महामन्त्रीको प्रतिवेदन हुनेछ, यसबीचको सङ्गठनात्मक गतिविधिको सन्दर्भमा बन्द सत्रमा पेश हुन्छ। अर्को पार्टीको कोषाध्यक्षले पेश गर्नुहुने पार्टीको लेखा सम्बन्धी प्रतिवेदन हुनेछ। दुईटा प्रतिवेदन हुन्छन्। त्यसपछि एउटा चाहिँ अर्को अनुमोदनको लागि अर्को प्रस्ताव हुन्छ। त्यो भनेको महासमितिको बैठकबाट यहाँ आइपुग्दासम्म महाधिवेशनलाई व्यवस्थित गरेर लिएर जानलाई कतिपय बाधा अड्काउ फुकाउनु पर्यो होला, कतिपय धाराहरू निलम्बन गर्नु पर्यो होला। हामीले जे गरेका छौँ, केन्द्रीय कार्य समितिले गरेको त्यो विषयलाई केन्द्रीय महाधिवेशनमा अनुमोदनका लागि प्रस्तावित गर्नुपर्ने हुन्छ। त्यसैले समग्रतामा नीति, दृष्टिकोण, कार्यक्रमको सन्दर्भमा नीति अधिवेशनले गर्छ। तर केही दस्तावेजहरू भने अहिलेको समसामयिक सन्दर्भमा जरुरी दस्तावेजहरू चाहिँ पेश हुन्छ।